स्वागत छ साथीहरूलाई। विषय विज्ञद्वारा तयार पारिएको लोकसेवा आयोग राजपत्र अनङ्कित प्रथम श्रेणी नायम सुब्बा पदको तृतीय पत्र नमुना परीक्षा जुन मिति 2077 साल 9 महिना 15 गते सञ्चालन गरिएको थियो। उक्त नमुना परीक्षामा सोधिएका प्रश्नहरू र प्रश्नहरूको उत्कृष्ट उत्तरहरू लिएर हामीहरू तपाईसामु उपस्थित भइसकेका छौँ। यो प्रश्नपत्र नेपाल प्रशासन सेवा, सामान्य प्रशासन समूह, नेपाल संसद सेवा र सामान्य प्रशासन समूहका लागि तयार पारिएको हो र यसको समय 2 घण्टा 30 मिनेट रहेको छ र जुन नमुना परीक्षा 2 घण्टा 30 मिनेटका लागि लिएको थियो र परीक्षामा जसरी विद्यार्थीहरूले प्रस्तुत गरेका छन्, अर्थात् परीक्षामा जे लेखिएको छ त्यसैलाई जस्ताको तस्तै हामी यहाँ तपाईहरु सामु प्रस्तुत गर्न गइरहेका छौँ र उक्त परीक्षामा लेखिएको उत्कृष्ट उत्तरलाई हजुरहरू सामु हामी प्रस्तुत गर्न गइरहेका छौँ, जसबाट तपाईहरुले प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ। र जो विद्यार्थीहरू लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ र लोकसेवा आयोगका क्लासहरू तथा बाट टाढा हुनुहुन्छ, अर्थात् मोडल एक्जामहरू इन्स्टिट्युटमा गरेर दिन पाइरहनु भएको छैन, उहाँले यसै भिडियोलाई आधार मानेर अर्थात् यहाँ देखिएका क्वेशनहरूलाई लेखेर अनि त्यसपछि यसमा प्रस्तुत गरेको उत्तरसँग दाँजेर पनि चेक गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला जाउँ क्वेशन के छ। क्वेशन नम्बर 1 मा हेरौँ। पत्र व्यवहार भन्नाले के बुझिन्छ? पत्र व्यवहारको आवश्यकताहरू लेख्नुहोस्। 2 नम्बर, नेपालमा गुनासो व्यवस्थापनको क्षेत्रमा देखिएका समस्याहरू औँलाउनुहोस्। 3 नम्बर, कार्यालयमा अभिलेख व्यवस्थापनको महत्त्व के हुन् चर्चा गर्नुहोस्। 4 नम्बरमा रहेको छ जिन्सी श्रेष्ठताको परिचय दिँदै जिन्सी श्रेष्ठतामा प्रयोग हुने फारमहरूको सूची बनाउनुहोस्। त्यस्तै 5 नम्बरमा रहेको छ अधिकार प्रत्यायोजन भन्नाले के बुझिन्छ? के कस्ता अधिकारहरू प्रत्यायोजन गर्न सकिँदैन लेख्नुहोस्। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ प्रशासकीय कार्य फर्स्युट गर्दा देखिएका समस्याहरू उजागर गर्दै समाधानका उपायहरू लेख्नुहोस्। अब गयौँ हामी खण्ड ख मा। खण्ड ख मा रहेको छ प्रश्न नम्बर 7 सार्वजनिक प्रशासन र विकास प्रशासन बीच भिन्नता छुटाउनुहोस्। त्यस्तै 8 नम्बरमा रहेको छ संगठनको परिचय दिई यसका मुख्य विशेषताहरू लेख्नुहोस्। प्रश्न नम्बर 9 मा रहेको छ व्यवस्थापनका प्रमुख कामहरू लेख्नुहोस्। त्यस्तै 10 नम्बरमा रहेको छ लोकसेवा आयोगसँग परामर्श लिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 11 मा रहेको छ उत्प्रेरणाका प्रमुख सिद्धान्तहरूको सूचीकरण गरी कुनै एकको चर्चा गर्नुहोस्। त्यस्तै 12 नम्बरमा रहेको छ समय व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? कार्यालयमा समय व्यवस्थापनको महत्त्व लेख्नुहोस्। अब गयौँ हामी खण्ड ग। क्वेशन नम्बर 13 मा रहेको छ नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 का प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 14 रहेको छ स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्ला सुरक्षा समितिको गठन सम्बन्धमा लेख्नुहोस्। प्रश्न नम्बर 15 रहेको छ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नेपालको सरकारले अख्तियार गर्ने नीतिहरू के हुन् उल्लेख गर्नुहोस्। त्यस्तै प्रश्न नम्बर 16 रहेको छ सार्वजनिक निकायले खरिद गर्ने विधिको सूची तयार पार्नुहोस्। र प्रश्न नम्बर 17 मा रहेको छ सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ? नेपालमा के कस्ता सूचनाहरू गोप्य राख्नुपर्ने प्रावधान रहेको छ उल्लेख गर्दै सूचनाको हक कार्यान्वयनमा नेपालमा देखिएका जटिलताहरू उल्लेख गर्नुहोस्। यदि तपाईहरु यति क्वेशन हेरिसकेपछि अब यो भिडियोलाई नहेरी यसको आफूले तयारी गरी त्यसपछि आफूले लेखेको प्रश्नको उत्तर र यो भिडियोमा दिएको प्रश्नको उत्तर तपाईको सँग मिल्छ कि मिल्दैन त्यसरी दाजेर पनि तपाई आफ्नो पढाइलाई अझै अगाडि बढाउन सक्नुहुनेछ। र अब ढिला नगरी जाउँ प्रश्न नम्बर 1 रहेको छ पत्र व्यवहार भन्नाले के बुझ्नुहुन्छ? पत्र व्यवहारको आवश्यकता लेख्नुहोस्। पत्र व्यवहार भनेको सामान्यतया व्यक्ति, निकाय, संगठन आदिले पत्रको माध्यमबाट एक अर्कामा सूचनाको आदान प्रदान गर्ने कार्यलाई पत्र व्यवहार भनिन्छ। हाल पत्र व्यवहारको डिजिटल स्वरूप मौलाउँदै गएको छ। पत्र व्यवहार भनेको सामान्य कुरा भयो, पत्रको व्यवहार गर्नु अर्थात् पत्रको आदान अथवा प्रदान गर्नु। जस्तै हामीले कम्प्युटरमा पठाउने इमेलहरू पनि यिनी पत्र व्यवहार नै हुन्। र अब जाउँ हामी पत्र व्यवहारको आवश्यकता। पत्र व्यवहारको आवश्यकता देखाए बमोजिम रहेको छ। 1 नम्बर विश्वसनीय र भरपर्दो माध्यमबाट सूचनाको आदान प्रदान गर्न। 2 नम्बर सक्कल, संवेदनशील र गोप्य आदि पत्रहरू संवेदनशीलताको आधारमा सुरक्षित ढङ्गले आदान प्रदान गर्न। 3 नम्बर जनसम्पर्क कायम गर्न। 4 नम्बर सूचना तथा तथ्याङ्कको सहज ढङ्गले सङ्कलन गर्न। 5 नम्बर कार्यालय कार्यविधि पूरा गर्न। 6 नम्बर
आधिकारिक र औपचारिक रूपमा सूचना प्रवाह गर्न। 7 नम्बरमा रहेको छ साङ्गठनिक व्यवस्थापनलाई कुशल बनाउन। त्यस्तै 8 नम्बरमा रहेको छ असल सम्बन्ध विकास गर्न र समन्वय गर्न र 9 नम्बरमा रहेको छ निर्देशन र नियन्त्रण कायम राख्न आदि। यो 5 नम्बरको क्वेसनमा सोधेको र पत्र व्यवहारका लागि 1 र पत्र व्यवहारको आवश्यकता लागि 4 नम्बरको भनेर मार्क्स डिभाइड गरेको छ। त्यसै अनुसार लेख्नु पर्ने कुरा धेरै छ यसमा, किनभने पत्र व्यवहार भनेको सामान्य कुरा हो, पत्रको आदान प्रदान हो। पत्र बिना कुनै पनि कार्यालय चल्न नसक्ने हुनाले पत्र व्यवहारको आवश्यकता कार्यालयमा कति छ भनेर 2-4 वटा बुदामा लेखेर सम्भव नै छैन। पत्र व्यवहारको आवश्यकता कार्यालयमा एकदमै धेरै छ। पत्रकै माध्यमबाट कार्यालयहरू सञ्चालन हुने हुन्, सूचनाको आदान प्रदानकै माध्यमबाट कार्यालयहरू चल्ने हुन्। तर यहाँ कोही 5 मार्क्सको मात्रै अर्थात् हामीलाई इक्जाममा 6 देखि 7 मिनटसम्ममा मात्रै लेख्न सकिने हुनाले हामीले यो यति मात्रै लेख्न सक्छौँ र यसैलाई हामीले उत्कृष्ट उत्तरको रूपमा लिएका छौँ यहाँ। र अब जाउँ क्वेसन नम्बर 2 मा। यदि समयको पारबन्दी नहुने हो भने अर्थात् यसमा हामी जति पनि लेख्न सक्ने हो भने त यसको उत्तर मात्रै पनि हामी 2-3 पेज लेख्न सक्छौँ। तर समयलाई अड्कल्दै अर्थात् समय सँगसँगै लेख्दा यसको उत्तर यति लेख्नुभयो भने यो एकदम उत्कृष्ट उत्तर हुनेछ। अब जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा रहेको छ नेपालमा गुनासो व्यवस्थापनको क्षेत्रमा देखिएका समस्याहरू औलाउनुहोस्। अब यसमा यो लेखाइमा पहिला गुनासो व्यवस्थापनलाई अन्डरलाइन गरेर गुनासो व्यवस्थापनको परिचय, त्यसपछि गुनासो व्यवस्थापनमा देखिएका समस्याहरू, त्यसपछि निष्कर्षहरू त्यसरी लेख्नु एकदमै उत्कृष्ट मानिन्छ। तर हामीलाई समयको अभाव हुने हुँदाले हामीले 6-7 मिनटमा सिद्धाउनु पर्ने भएकाले हामीले त्यो सबै गर्न सकिँदैन। यदि तपाईँको लेखाइ स्पिड अझै बढी छ भने तपाईँ सक्नुहुन्छ, तर एभरेजको हिसाबले भन्दा त्यो सबै गर्न हामीसँग समय हुँदैन। त्यसैले हामीलाई यहाँ यसरी प्रस्तुत गरेका छौँ। गुनासो व्यवस्थापनको क्षेत्रमा देखिएका समस्याहरू, पहिला त्यही टपिक लेखिदिनु होला। त्यसपछि सेवाग्राहीको गुनासो सम्बन्धमा जवाफदेही हुनु, सोको समयमै समाधान खोज्नु र गुनासोको उचित सम्बोधन गरी सम्भव भएसम्म सेवाग्राहीलाई सन्तुष्ट गराउने कार्यलाई गुनासो व्यवस्थापन भनिन्छ। अर्थात् गुनासो व्यवस्थापनको छोटो परिचय पनि दियौँ हामीले। नेपालमा गुनासो व्यवस्थापनको क्षेत्रमा देखिएका समस्याहरू द्याय बमोजिम रहेका छन्। बल्ल विषय प्रवेश गरौँ। 1 नम्बरमा रहेको छ गुनासो व्यवस्थापनमा देखिएका समस्या भनेको जति पनि हाम्रो अहिले कार्यालयहरूमा रहेका छन् नि, जति गुनासो राखे पनि सुन्दैनन्, हामीले भनेको लागू हुँदैन, उनीहरूले आफ्नै मनपरी गर्छन्। हो, यो हाम्रो जुन हामीले सेवाग्राहीले दिएको गुनासो कार्यालयले नसुनेको एउटा समस्या छ। कार्यालयले किन गुनासो सुन्न सकिरहेको छैन, किन कार्यालयबाट गुनासो व्यवस्थापन हुन सकिरहेको छैन, त्यही किन हुन सकिरहेको छैन त्यही लेख्ने हो। त्यही समस्याहरू के छन् तिनै खुलाउने हो। यो सामान्यतया हाम्रो दैनिक जीवनमा अर्थात् दैनिक व्यवहारमा प्रयोग हुने नै कुरा हो। र 1 नम्बरमा रहेको छ सेवा प्रदायकहरू गुनासो व्यवस्थापनप्रति जिम्मेवार नहुनु अर्थात् सिरियसली नलिनु। 2 नम्बरमा रहेको छ सेवाग्राहीलाई गुनासो कहाँ राख्ने, कसले राख्ने, कसरी राख्ने भन्ने बारे नै ज्ञान नहुनु। यो एकदमै नेपालको ठुलो समस्या रहेको छ। 3 नम्बरमा रहेको छ सेवाग्राहीहरू गुनासो राख्नप्रति व्यवस्था गर्नु। मेरो काम बनिहाल्यो, अब के भन्नु पर्यो, अब गइहाल्यो भन्ने त्यो हिसाबको सोच राख्नु। 4 नम्बरमा रहेको छ गुनासो व्यवस्थापनको उद्देश्यले राखिने गुनासो पेटिका, सुझाव पेटिका आदि समय समयमा नखोलिनु अर्थात् प्रभावकारी नहुनु। त्यस्तै 5 नम्बरमा रहेको छ स्पष्ट कार्यविधिको अभाव हुनु। र 6 नम्बरमा रहेको छ गुनासो व्यवस्थापन सम्बन्धी स्पष्ट प्रक्रिया, पहुँच र प्रविधिको अभाव हुनु। त्यस्तै 7 नम्बरमा रहेको छ प्रोएक्टिभ भएर गुनासो सङ्कलन गर्ने र समाधान खोज्ने प्रवृत्ति नहुनु। त्यस्तै 8 नम्बरमा रहेको छ गुनासो सुन्नका लागि आधुनिक प्रविधिको प्रयोग नगरिनु अर्थात् यदि प्रयोग गरिहाले पनि प्रभावकारी नहुनु। त्यस्तै 9 नम्बरमा रहेको छ गुनासो व्यवस्थापन गर्न सेवा प्रदायक अथवा कार्यालयलाई कारबाहीको व्यवस्था नगरिनु। र 10 नम्बरमा रहेको छ सेवा प्रदायक अर्थात् कार्यालयको कार्य सम्पादन मूल्याङ्कनमा सेवाग्राहीको भूमिका नरहनु अर्थात् कार्य सम्पादन मूल्याङ्कन गर्दा सेवाग्राहीलाई गराएको सन्तुष्टिको आधारमा मार्किङ गर्ने सिस्टम नहुनु, त्यो पनि एकदमै आवश्यक छ। यदि त्यो हुन्थ्यो भने गुनासो व्यवस्थापन हुन्थ्यो। र यहाँ मैले 10 वटा नम्बरहरू हामीले यहाँ प्रस्तुत गरेका छौँ। यदि क्वेसन 5 नम्बरको तपाईँ कति सक्नुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा समयलाई ख्याल गरी लेख्नु होला। 6 वटा बुँदा, 7 वटा, 8 वटा जति सक्नुहुन्छ त्यति बुँदा लेख्नुहोस्, तर समयलाई ख्याल गर्नुहोस्।
अब जाउँ क्वेसन नम्बर 3 मा। अनि यदि 5 नम्बरको मार्किङको क्वेसन छ भने निष्कर्ष लेख्न आवश्यक छैन। यदि तपाईँको राइटिङ स्पिड एकदमै बढी छ र निष्कर्ष लेख्न पनि सक्नुहुनेछ भने त्यो अझै राम्रो कुरा भयो। लेख्नै हुँदैन भन्ने चाहिँ होइन, तर नलेख्दा पनि हुन्छ। अब जाउँ 3 नम्बरमा। क्वेसन नम्बर 3 मा रहेको छ कार्यालयमा अभिलेख व्यवस्थापनको महत्त्व के छ चर्चा गर्नुहोस्। अभिलेख व्यवस्थापन भनेको अभिलेखलाई व्यवस्था गर्ने, अर्थात् त्यसको सिर्जना गर्ने, उपयोग गर्ने, त्यसलाई भण्डारण गर्ने र अनावश्यक अभिलेखलाई धुलाउने सम्मका व्यवस्थित रूपमा गरिने कार्यलाई नै अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेख व्यवस्थापनको महत्त्व के छ भन्नुको अर्थ अभिलेखको महत्त्व के छ भन्ने नै हो। अभिलेखलाई राम्रोसँग राखेपछि त्यो अभिलेखलाई भनेको समयमा प्रयोग गर्न सकिने भएकाले अभिलेख व्यवस्थापनको महत्त्व भन्नु र अभिलेखको महत्त्व भन्नु शाब्दिक अर्थमा उही नै हो। र अब यहाँ हेरौँ अभिलेख व्यवस्थापनको महत्त्व। कार्यालयमा अभिलेख व्यवस्थापनको महत्त्व ध्यायबमोजिम रहेको छ। 1 नम्बर अभिलेखलाई प्राथमिकताको आधारमा वर्गीकरण गरी सुरक्षित साथ राख्न। 2 नम्बर खोजेको समयमा अभिलेख तुरुन्तै पत्ता लगाउन। 3 नम्बर कार्यालयको गतिविधि सार्वजनिक गर्न। 4 नम्बर दैनिक रूपमा हुने कार्यालयका कार्यहरू पारदर्शी, छिटो, छरितो ढङ्गले सञ्चालन गर्न। 5 नम्बर नयाँ निर्णयका लागि आधार प्रदान गर्न। 6 नम्बर कार्यालयको नीति, योजना, कार्यक्रम निर्माणका लागि आवश्यक तथ्याङ्क तथा प्रमाणहरू सहज रूपमा प्राप्त गर्न। 7 नम्बर कार्यालय व्यवस्थापनमा शीघ्रता र दक्षता ल्याउन। 8 नम्बर अनावश्यक अभिलेख धुलाई, अनावश्यक बोझ कम गर्न। अर्थात् यसमा अझै हामीले के थप्न सक्छौँ भने विगतलाई हेरी वर्तमानको लागि खाका तयार गर्न, विगतमा कार्यालयबाट हुने गरेका गल्तीहरूलाई भविष्यमा नदोहोऱ्याउनका लागि, कार्यालयलाई आकर्षक बनाउनका लागि जस्ता पोइन्टहरू पनि हामी समयअनुसार थप्न सक्छौँ। यहाँ यदि समयले साथ दिन्छ भने, समय पुग्छ भने। अब जाउँ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 मा रहेको छ जिन्सी श्रेष्ठताको परिचय दिँदै जिन्सी श्रेष्ठतामा प्रयोग हुने फारमहरूको सूची बनाउनुहोस्। सबैभन्दा पहिला जिन्सी भनेको मालसामान। कुनै पनि मालसामानलाई श्रेष्ठता भनेको कागजपत्र, एकदमै बुझ्नुपर्ने कुरा। श्रेष्ठता प्रणाली भन्यो भने कागजपत्र व्यवस्थापनको सिस्टम भयो। श्रेष्ठता मात्रै भन्यो भने त्यो जिन्सीसँग सम्बन्धित कागजात हो। जिन्सी श्रेष्ठता भनेको जिन्सी श्रेष्ठताको परिचय भनेको छ जिन्सी श्रेष्ठतासँग सम्बन्धित सम्पूर्ण कागजात जिन्सी श्रेष्ठता हुन्, एकदमै सजिलो भाषामा भन्दा। र जिन्सी श्रेष्ठतामा प्रयोग हुने फारमहरू भनेको जिन्सी श्रेष्ठतामा प्रयोग हुने त्यही फारमहरू भन्नाले जुन फारमहरू प्रयोग गरिन्छ। मलेपोफा नम्बर अहिले चाहिँ 76 सालको जेठ 19 गतेबाट चेन्ज गरेको छ, 401, 402 बनाएर राखेको छ। तिनै फारमहरूको नाम लेख्ने हो। अब जाउँ सबैभन्दा पहिला जिन्सी श्रेष्ठताको परिचय के लेखिएको छ हेरौँ। कुनै पनि कार्यालयमा प्रयोग हुने जिन्सी मालसामानको प्राप्ति, उपयोग, खर्च र बाँकीको स्पष्ट अवस्थाको अभिलेख देखिने गरी अभिलेख राख्नका लागि प्रयोग गरिएको फारम, किताब, बही, रजिस्टर लगायतका सम्पूर्ण कागजातलाई जिन्सी श्रेष्ठता भनिन्छ। जिन्सी श्रेष्ठतामा प्रयोग हुने फारमहरू मिति 2076 साल जेठ महिना 19 गतेदेखि जिन्सी श्रेष्ठता सम्बन्धी महालेखा परीक्षक फारमहरू परिवर्तन गरी नयाँ फारमहरू प्रयोगमा ल्याइएको छ। योभन्दा अगाडि यो अन्य फारमहरू थिए, कुनै कुनै एउटै छन् भने कुनै कुनै संशोधन भएका छन्। अब हेरौँ कुन कुन फारम प्रयोग थियो। सबैभन्दा पहिला 401 देखि 418 नम्बरसम्म जिन्सी श्रेष्ठता प्रयोग भएको छ। महालेखा परीक्षक फारम नम्बर 401 देखि महालेखा परीक्षक फारम नम्बर 418 सम्म जिन्सी श्रेष्ठता प्रयोग भएको छ र त्यसको नाम रहेको छ 1 नम्बर माग फारम, खरिद आदेश, दाखिला प्रतिवेदन फारम, त्यस्तै निकासा फारम अथवा खर्च फारम, त्यस्तै जिन्सी स्टोर फिर्ता फारम, हस्तान्तरण फारम, खर्च भएर जाने जिन्सी खाता, खर्च भएर नजाने जिन्सी खाता, बिन कार्ड, जिन्सी निसर्ग अथवा मिना फारम, जिन्सी निरीक्षण फारम, जिन्सी सहायक खाता, जिन्सी मौद्दातको वार्षिक विवरण, मर्मत सम्भार तथा संरक्षण आवेदन फारम, मर्मत सम्भार तथा संरक्षण अभिलेख खाता, भाडामा दिएको अथवा लिएको सम्पत्ति अभिलेख फारम, घर जग्गाको लगत किताब र स्थिर सम्पत्तिको मूल्याङ्कन फारम। यसलाई एकदमै सजिलो के हुन्छ भने 401 देखि 418 सम्म कर्मैसँग घोक्नुहोस्, अर्थात् सबैको अगाडिको अक्षरबाट तपाईँ सम्झिनुभयो भने सबैभन्दा सजिलो हुन्छ। जस्तै माग फारमको मा सम्झिनुहोस्, खरिद आदेशको ख सम्झिनुहोस्। यदि त्यसरी सम्झिने हो भने मा ख दानी जी, ह ख ख बी जी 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 म भाग मु, यसलाई एउटा सूत्र बनाएर सम्झिनु होला। त्यसो भयो भने तपाईँको मलेपोफा नम्बर पनि क्रमशः मिल्दै जानेछ र फारमहरू पनि कुनै पनि छुट्ने छैनन्। अब जाउँ अर्को क्वेसन छ अधिकार प्रत्यायोजन भन्नाले के बुझ्नुहुन्छ? के कस्ता अधिकारहरू प्रत्यायोजन गर्न सकिँदैन लेख्नुहोस्। 1+4 अर्थात् डेफिनेसनका लागि अधिकार प्रत्यायोजनका लागि 1 नम्बर रहेको छ भने प्रत्यायोजन गर्न नमिल्ने अधिकारहरूका लागि 4 नम्बर छुट्याइएको छ।
1 नम्बर छ अधिकार प्रत्यायोजन। कुनै पनि सार्वजनिक पदाधिकारीमा निहित अधिकार कानुन बमोजिम आफूभन्दा तल्लो तहको पदाधिकारीलाई हस्तान्तरण गर्ने कार्यलाई अधिकार प्रत्यायोजन भनिन्छ। आफूमा निहित अधिकार आफूभन्दा तल्लो तहको अर्थात् आफू मातहतको कर्मचारीलाई कानुन बमोजिम हस्तान्तरण गर्ने कार्यलाई अधिकार प्रत्यायोजन भनिन्छ। अधिकार प्रत्यायोजनमा अधिकार हस्तान्तरण गरिए तापनि त्यसबाट त्यसको जिम्मेवारी र जवाफदेहिता भने अधिकार प्रत्यायोजन गर्ने व्यक्तिलाई नै रहन्छ। अब छ प्रत्यायोजन गर्न नसकिने अधिकारहरू। हामीले भनिसक्यौँ अधिकार आफूभन्दा मातहतका कर्मचारीलाई अधिकार प्रत्यायोजन गर्न सकिन्छ कानुन बमोजिम भने तापनि सबै अधिकारहरू प्रत्यायोजन गर्न सकिँदैन। कुन कुन अधिकार प्रत्यायोजन गर्न सकिँदैन यहाँ हेरौँ। देखाएका अधिकारहरू प्रत्यायोजन गर्न सकिँदैन। 1 नम्बर कानुन बमोजिम उक्त पदले नै गर्नु भनी किटान गरेको कार्यहरू। 2 नम्बर अधिकार प्रत्यायोजन गर्न मिल्दैन भनी किटान गरिएको अधिकारहरू। 3 नम्बर पुनरावेदन सुन्ने, दण्ड, सजाय, मिना, माफी दिने अधिकारहरू। 4 नम्बर कसैको हक अंश सिर्जना गर्ने वा छिन्ने विषयमा छिनोफाने गर्ने अधिकार। 5 नम्बर कार्य सम्पादन मूल्याङ्कन गर्ने अधिकार। 6 नम्बर नीति तथा योजना निर्माण गर्ने अधिकार। त्यस्तै 7 नम्बरमा रहेको छ आफू मातहतको कर्मचारीको सुपरिवेक्षण गर्ने र अनुगमन मूल्याङ्कन गर्ने अधिकार। र 8 नम्बरमा रहेको छ आर्थिक प्रशासनमा कबुलियतनामा गर्ने, मिना दिने, लागत अनुमान संशोधन गर्ने लगायतका कार्यहरू। त्यस्तै अब गयौँ हामी क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा रहेको छ प्रशासकीय कार्य फडफड गर्दा देखिएका समस्याहरू उजागर गर्दै समाधानका उपायहरू लेख्नुहोस्। अर्थात् समस्याका लागि 5 नम्बर रहेको छ भने समाधानका उपायका लागि 5 नम्बर रहेको छ। यो लङ क्वेसन भएकाले हामीले सबैभन्दा पहिला प्रशासकीय कार्य फडफडको सानो डेफिनेसन दिन्छौँ। प्रशासकीय कार्य फडफडका लागि छुट्टै मार्क्स अर्थात् मार्किङ छैन यहाँ, तर पनि विषय प्रवेशका लागि यदि सर्ट क्वेसन हुन्थ्यो भने डेफिनेसनमा हामी जाँदैनथ्यौँ र यो लङ क्वेसन भएको भन्दा थोरै हामी यहाँ समय खर्च गऱ्यौँ। प्रशासकीय कार्य फडफड कार्यालयमा हुने प्रशासनिक कार्यहरू छिटो छरितो रूपमा सम्पन्न गरी सेवा प्रवाहलाई सरल, सहज तथा प्रभावकारी बनाउनका लागि कुन कार्य कसले कति समयमा कुन प्रक्रियामा गर्ने भन्ने निश्चित मापदण्डहरू तयार गरिएको हुन्छ। सोही मापदण्ड बमोजिम कार्य सम्पन्न गर्नुलाई प्रशासकीय कार्य फडफड भनिन्छ। प्रशासकीय कार्य फडफड गर्दा देखिएका समस्याहरू। प्रशासकीय कार्य फडफड भनेको कुनै पनि कार्यालयमा कुन काम कहिले गर्ने, कति समयमा। कार्यालयमा कस्तो हुन्छ भने सबै कामहरू महत्त्वपूर्ण हुन्छन्। यदि कुनै एक प्रकृतिका मात्रै काम गर्दै जाने हो भने तिनी काम पनि कहिले भ्याइँदैनन्, किनभने नयाँ नयाँ कामहरू सिर्जना भइरहेका हुन्छन्। त्यसैले एकै प्रकृतिका मात्रै कार्य हुनुभन्दा पनि कामको प्राथमिकताका आधारमा कार्य सम्पन्न गरिनुपर्छ र सम्पूर्ण क्षेत्रका कामहरू हेरिनुपर्छ भन्ने मान्यताका अनुसार यो प्रशासकीय कार्य फडफड भन्ने यसको अवधारणा आएको हो। प्रशासकीय कार्य फडफड गर्दा देखिएका समस्याहरू अर्थात् प्राथमिकता क्रमअनुसार काम गर्दा देखिएका समस्याहरू देखाबमोजिम रहेको छ। 1 नम्बर प्रक्रियामुखी कार्यशैलीको वर्चस्व छ, नतिजामुखी बनाउन सकिएको छैन। 2 नम्बर सेवा प्रदायकहरूको गैर जिम्मेवारी र गैर जवाबदेहिता रहनु। 3 नम्बर प्रशासकीय कार्य फडफड गर्ने पदाधिकारी र निकायबीच समन्वयको अभाव रहनु। 4 नम्बर स्पष्ट र वस्तुनिष्ठ कार्यविधिको अभाव रहनु। 5 नम्बर कर्मचारीहरूमा कार्यकुशलता र दक्षताको अभाव रहनु। 6 नम्बर नवीनतम ज्ञान सिप प्रविधिको प्रयोगप्रति व्यवस्था हुनु। 7 नम्बर प्रशासकीय कार्य फडफड पारदर्शी हुन नसक्नु। 8 नम्बर निर्माण भइसकेका कानुन कार्यविधि पनि प्रभावकारी कार्यान्वयन हुन नसक्नु। 9 नम्बर नागरिक बडापत्रको सम्पूर्ण सेवाग्राहीलाई ज्ञान नहुनु, क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यवहारमा नदेखिनु। त्यस्तै 10 नम्बरमा रहेको छ स्रोत साधनको कमी, कर्मचारीको कमी आदि। यसका साथै कर्मचारीको र कार्यबोझको असन्तुलन, कार्यमा दोहोरो भूमिका, गुनासो व्यवस्थापनको कमजोर अवस्था, आवश्यक स्रोत साधनको कमी, दण्डहीनता, आचरण अनुशासन उल्लङ्घन आदि कारणले गर्दा पनि प्रशासकीय कार्य फडफडमा समस्याको रूपमा रहेको छ। त्यस्तै अब गयौँ अर्को खण्डमा अर्थात् समस्या समाधानका उपायहरू। प्रशासकीय कार्य फडफडमा देखिएका समस्याहरूलाई समाधान गर्न देखाएका उपायहरू अपनाउन सकिन्छ। 1 नम्बर प्रशासकीय कार्य जिम्मेवारीलाई सकेसम्म छिटो छरितो रूपमा सम्पन्न गर्ने। 2 नम्बर आग्रह पूर्वाग्रह मुक्त भई सेवा प्रवाहलाई समानता, तटस्थता र निष्पक्षता कायम गर्ने। 3 नम्बर सम्बन्धित ऐन कानुन नियमको परिधिभित्र रही सेवा प्रवाह गर्ने। 4 नम्बर प्रशासकीय कार्यबोझ र कर्मचारीबीच सन्तुलन मिलाउने।
5 नम्बर। जनगुनासोको उचित सम्बोधन गर्ने, गुनासो व्यवस्थापन गर्ने 6 नम्बर। नागरिक बडापत्रलाई सहज र पहुँचयोग्य बनाउने, क्षतिपूर्ति सहितको नागरिक बडापत्रलाई व्यवहारमा कार्यान्वयनमा ल्याउने 7 नम्बर। सेवा प्रदायक र कार्यालयको कार्य सम्पादन, मूल्याङ्कन, सेवाग्राहीको भूमिका समावेश गर्ने, जनसन्तुष्टि फारम लागू गर्ने 8 नम्बर। उपलब्ध सेवाको गुणस्तर र मापदण्ड निर्धारण गर्ने। त्यस्तै 9 नम्बरमा रहेको छ गल्ती, कमी, कमजोरी स्वीकार गरी सुधारको प्रयास गर्ने र बिचौलियाहरू नियन्त्रण गर्ने, अनुचित दबाव र प्रभाव अस्वीकार गर्ने। त्यस्तै 11 नम्बरमा रहेको छ सार्वजनिक स्रोत साधन सम्पत्तिको मितव्ययी र विवेकशील प्रयोग गर्ने। अब गयौँ हामी निष्कर्षमा। यो लङ क्वेसन भएको हुनाले मात्रै हामी निष्कर्ष लेख्यौँ। अन्य सर्ट क्वेसनहरूमा हामीले निष्कर्ष कुनैमा पनि लेखेका छैनौँ र लेख्नु पर्दैन पनि। अनि लङ क्वेसन अर्थात् 10 नम्बर क्वेसनमा चाहिँ निष्कर्ष अनिवार्य रहेको छ। प्राथमिकता, प्रकृति र महत्त्वको आधारमा प्रशासनिक कार्यलाई समयमै सम्पन्न गर्न सकियोस् भन्ने उद्देश्यका साथ लागू गरिएको प्रशासनिक कार्य फडछुटका समस्याहरूलाई उचित सम्बोधन गरी प्रभावकारी कार्य फडछुट गरेको खण्डमा सेवाग्राहीमा सन्तुष्टि वृद्धि हुन गई सुशासन कायम हुनमा सहयोग पुग्दछ। अब गयौँ हामी अर्को क्वेसन अर्थात् क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा रहेको छ सामान्य प्रशासन र विकास प्रशासन बीचको भिन्नता छुट्याउनुहोस्। भिन्नता भन्दा बित्तिकै टी फर्मेटमा लेख्नु होला, अर्थात् यहाँ मैले प्रस्तुत गरेकै फर्मेटमा लेख्नु होला। यसलाई उत्कृष्ट फर्मेट मानिन्छ र सबैभन्दा पहिला लेखौँ सामान्य प्रशासन र विकास प्रशासन अनि भिन्नताका आधारहरू। 1 नम्बर त भयो परिचय। सामान्य प्रशासन भनेको जनताको हित र उन्नतिका लागि राज्यद्वारा सञ्चालन गरिने नियमित, आकस्मिक र विकासात्मक गतिविधिहरूको समग्रतालाई नै सामान्य प्रशासन भनिन्छ। यसलाई सार्वजनिक प्रशासन पनि भनिन्छ। र अर्को छ विकास प्रशासन। आर्थिक तथा सामाजिक विकासका पूर्वाधारहरूको निर्माण र सञ्चालनबाट नागरिक हित गर्ने साथै सरकारको राज्यको सक्षमता र क्रियाकलाप वृहत बनाउने र नागरिकको आर्थिक सक्षमता बढाउन आवश्यकीय व्यवस्थापकीय पक्षमा सुधार गर्न निर्देशित प्रशासन नै विकास प्रशासन हो। समय। सामान्य प्रशासन भनेको निरन्तर चलिरहन्छ, सरकार बदलिए पनि प्रशासन रहिरहन्छ भने विकास प्रशासन गतिशील परिवर्तनशील प्रकृतिको हुन्छ। सामान्य प्रशासनको कार्यक्षेत्र वृहत प्रकृतिको हुन्छ। सार्वजनिक हित प्रवर्धन गर्ने सम्पूर्ण कार्यहरू यसको कार्यक्षेत्रमा पर्छ भने विकास प्रशासनको कार्यक्षेत्र सामान्य प्रशासनको तुलनामा साँघुरो हुन्छ। विकाससँग सम्बन्धित कार्य मात्र यसको कार्यक्षेत्रमा पर्दछ। त्यस्तै अर्को छ आधार। सार्वजनिक प्रशासन सञ्चालनका आधार। सार्वजनिक प्रशासन सञ्चालनका आधार संविधान, कानुन, ऐन, सरकारी निर्णयहरू हुन् भने विकास प्रशासन सञ्चालनको आधार भनेको संविधान, कानुन सँगसँगै विकास योजना, नतिजामुखी कार्यशैली आदि हुन्। त्यस्तै अर्को रहेको छ फरकको आधार कार्यशैली। सार्वजनिक प्रशासन प्रक्रियामुखी हुन्छ र समयको वास्ता गर्दैन अर्थात् व्यवस्था गर्छ भने विकास प्रशासन नतिजामुखी हुन्छ र समयको पाबन्दी रहेको हुन्छ। त्यस्तै अर्को छ सफलताको मापदण्ड। सार्वजनिक प्रशासनको सफलताको मापदण्ड शासक वर्गको हित र समृद्धि हो भने विकास प्रशासनको सफलताको मापदण्ड जनताको जीवनस्तरमा सुधार हो। त्यस्तै जनसहभागिता। सार्वजनिक प्रशासनमा जनताको सहभागिता निष्क्रिय रहन्छ र आदेशको पालना हुन्छ भने विकास प्रशासनमा जनसहभागिता सक्रिय रहन्छ र सृजनशील रहन्छ। त्यस्तै अर्को रहेको छ सङ्गठनात्मक ढाँचा। सार्वजनिक प्रशासनमा पद सोपानमा आधारित र पिरामिड आकारको अधिक संरचनायुक्त सङ्गठनात्मक ढाँचा रहन्छ भने विकास प्रशासनमा च्याप्टो र म्याट्रिक्स आकारको सङ्गठन र पुनः संरचनायुक्त र छिटो छरितो साङ्गठनिक ढाँचा रहेको हुन्छ। र यो भयो सामान्य प्रशासन अर्थात् सार्वजनिक प्रशासन र विकास प्रशासन बीचको फरक। अब जाउँ क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8 मा रहेको छ सङ्गठनको परिचय दिई मुख्य विशेषताहरू लेख्नुहोस्। सिधा क्वेसन सोधेको छ। सङ्गठनको परिचयलाई 2 नम्बर र विशेषतालाई 3 नम्बर। पहिला जाउँ सङ्गठन। निश्चित उद्देश्य प्राप्तिका लागि आबद्ध मानिसहरूको समूहलाई सङ्गठन भनिन्छ। सङ्गठन व्यक्तिहरूको समूह हो जुन ठुलो वा सानो हुन सक्छ र कार्यकारी नेतृत्वको निर्देशन अन्तर्गत साझा उद्देश्य प्राप्तिका लागि कार्यरत रहन्छ।
एक्लै गर्न नसकिने कार्यहरू गर्नका लागि सहज ढङ्गले पुँजी जुटाउनका लागि र साझा उद्देश्य प्राप्तिका लागि सङ्गठनको महत्त्व रहेको हुन्छ। अब गयौँ हामी सङ्गठनको विशेषता अर्थात् दोस्रो पार्टमा। सङ्गठनको विशेषता देहाय बमोजिम रहेको छ। 1 नम्बर, सङ्गठन 2 वा सोभन्दा बढी मानिसहरूको साझा समूह हो। 2 नम्बर, सङ्गठनहरू साझा लक्ष्य प्राप्तिका लागि स्थापना गरिन्छ। 3 नम्बर, सङ्गठनको महत्त्वपूर्ण कामलाई ससाना भागमा विभाजन गरी दक्षता, क्षमता र अनुभवको आधारमा कार्य सम्पन्न गरिने भएकाले कार्य विभाजन यसको विशेषता हो। 4 नम्बर, सङ्गठनमा मानवीय तथा गैर मानवीय साधनहरूको समन्वय रहन्छ। 5 नम्बर, सङ्गठनमा कर्मचारीहरू बीचमा अधिकारको श्रृङ्खला रहन्छ अर्थात् अधिकार माथिबाट तल बग्ने अथवा तलबाट माथि बग्ने किसिमको हुन्छ। 6 नम्बर, सङ्गठनको दीर्घकालीन अस्तित्व रहन्छ र 7 नम्बरमा रहेको छ सङ्गठन वातावरणमा निहित रहन्छ। अब जाउँ हामी अर्को क्वेसन अर्थात् क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा रहेको छ व्यवस्थापनका प्रमुख कार्यहरू लेख्नुहोस्। सबैभन्दा पहिला हेरौँ व्यवस्थापनको सानो डेफिनेसनहरू। निश्चित लक्ष्य उद्देश्यसहित गठन गरिएका सङ्गठनका क्रियाकलापहरूलाई मितव्ययी, प्रभावकारी र कार्यदक्ष रूपमा सञ्चालन गर्ने कार्यलाई नै व्यवस्थापन भनिन्छ। व्यवस्थापनका कार्यहरू देहाय बमोजिम रहेको छ। व्यवस्थापनका कार्यहरू 1 नम्बर, सङ्गठन सञ्चालनका लागि योजना निर्माण गर्नु। 2 नम्बर, सङ्गठनको उद्देश्य पूरा गर्नका लागि आवश्यक सङ्गठनिक कार्यहरू गर्नु। 3 नम्बर, कर्मचारी व्यवस्थापन गर्नु। 4 नम्बर, निर्देशन सम्बन्धी कार्यहरू गर्नु। 5 नम्बर, समन्वय गर्नु। 6 नम्बर, प्रतिवेदन तयार गरी सरोकारवाला निकायलाई उपलब्ध गराउनु। र 7 नम्बर, बजेटको व्यवस्थापन गर्नु। अर्थात् यसलाई तपाईँले सजिलो रूपमा फर्मुलाको रूपमा POSDCORB पोस्ट कर्भ भनेर पनि सम्झन सक्नुहुन्छ, जसमा P भनेको प्लानिङ, O भनेको अर्गनाइजिङ, S भनेको स्टाफिङ, S भनेको D भनेको डिसिजन मेकिङ, अनि CO भनेको कोअर्डिनेटिङ, R भनेको रिपोर्टिङ र B भनेको बजेटिङ। अर्थात् सम्पूर्ण कामहरू त्यसैमा आउँछन्। त्यसैको आधारमा तपाईँले कामहरू लेख्न सक्नुहुनेछ। यसका साथै व्यवस्थापनले नेतृत्व, उत्प्रेरणा, सञ्चार, सुपरिवेक्षण र कर्मचारी विकास लगायतका कार्यहरू समेत गर्दछ। अब जाउँ क्वेसन नम्बर 10मा। क्वेसन नम्बर 10मा रहेको छ लोक सेवा आयोगसँग परामर्श लिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस्। लोकसेवा आयोगसँग परामर्श लिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस्। लोकसेवा आयोगसँग के विषयमा परामर्श लिनुपर्छ त्यो विषयहरू सोधेको छ। अब जाउँ एन्सरमा। लोकसेवा आयोगसँग परामर्श लिनुपर्ने विषयहरू देहाय बमोजिम रहेको छ। 1 नम्बर, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य सङ्घीय सरकारी सेवाका पदमा बढुवा गर्दा अपनाउनुपर्ने सामान्य सिद्धान्तको विषयमा परामर्श लिनुपर्छ। 2 नम्बर, सङ्गठित संस्थाको सेवाको कर्मचारीको सेवाको शर्त सम्बन्धी कानुन र त्यस्ता सेवाको पदमा बढुवा हुँदा वा विभागीय कारबाही गर्दा अपनाउनुपर्ने सामान्य सिद्धान्तको विषयमा। 3 नम्बरमा रहेको छ सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा। 4 नम्बर, सङ्घीय निजामती सेवाको पदमा नियुक्त, बढुवा वा विभागीय कारबाही गर्दा अपनाउनुपर्ने सिद्धान्तको विषयमा। 5 नम्बर, सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयका लागि नियुक्त गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा। 6 नम्बर, कुनै एक प्रकारको सङ्घीय निजामती सेवाको पदमा वा अन्य सरकारी सेवाबाट सङ्घीय निजामती सेवामा सरुवा वा बढुवा गर्दा वा कुनै प्रदेश निजामती सेवाको पदबाट सङ्घीय निजामती सेवाको पदमा वा सङ्घीय निजामती सेवाको पदबाट प्रदेश निजामती सेवाको पदमा सेवा परिवर्तन वा स्थानान्तरण गर्दा उम्मेद्वार उपयुक्तताको विषयमा। त्यस्तै 7 नम्बरमा रहेको छ लोकसेवा आयोगको परामर्श लिनु नपर्ने अवस्थाको पदमा बहाल रहेको कर्मचारीलाई लोकसेवा आयोगको परामर्श लिनुपर्ने अवस्थाको पदमा थायी सरुवा वा बढुवा गर्ने विषयमा। त्यस्तै 8 नम्बरमा रहेको छ सङ्घीय निजामती सेवाको कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा। अब जाउँ क्वेसन नम्बर 9। क्वेसन नम्बर 11। क्वेसन नम्बर 11मा रहेको छ उत्प्रेरणाको प्रमुख सिद्धान्तहरूको सूचीकरण गरी कुनै एकको चर्चा गर्नुहोस्। सबैभन्दा पहिला जाउँ उत्प्रेरणा भनेको के हो डेफिनेसन। कुनै कार्य गर्नका लागि अथवा नगर्नका लागि अभिप्रेरित गर्ने, उत्साहित गर्ने, कार्यप्रति जागृत तुल्याउने कार्य नै वास्तवमा उत्प्रेरणा हो। उत्प्रेरणाका सिद्धान्तहरू 2 किसिमका छन् बुझ्नुपर्ने कुरा। एउटा आवश्यकतामा आधारित छ भने एउटा प्रक्रियामा आधारित छ। आवश्यकतामा आधारित सिद्धान्त अन्तर्गत मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्त, हक्जमबर्गको उत्प्रेरण आरोग्य सिद्धान्त, म्याक्लेल्यान्डको उपलब्धि सिद्धान्त
र उत्प्रेरणाको ERG सिद्धान्त छ भने प्रक्रियामा आधारित सिद्धान्त अन्तर्गत उत्प्रेरणाको समता सिद्धान्त, ब्रुडको अपेक्षा सिद्धान्त र स्किनरको सबलीकरण सिद्धान्त। अनि सिद्धान्तहरूको सूचीकरण गर्दै कुनै एकको चर्चा गर्नुहोस् भनेछ। त्यस अन्तर्गत हामीले लियौँ मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्त। मास्लोको आवश्यकता श्रृङ्खलाले के भन्छ भने कुनै पनि वस्तुको कुनै पनि मानिसका धेरै किसिमका आवश्यकता हुन्छन्। आवश्यकता सबै एकैपटक जन्मिँदैनन्, आवश्यकताका पनि तहहरू हुन्छन्। तह अनुसार मानिसका आवश्यकताहरू बढ्दै जान्छ भनेको छ। अर्थात् मानिसमा धेरै किसिमका आवश्यकता हुन्छन्। ती आवश्यकता पूरा गर्नका लागि मानिस उत्प्रेरित हुने गर्छ। मास्लोका अनुसार तिनका आवश्यकता 5 तहमा विभाजन गरिएको हुन्छ। जुन शारीरिक आवश्यकता, सबैभन्दा पहिला मानिसलाई शारीरिक आवश्यकता महसुस हुन्छ। त्यो पुगिसकेपछि सुरक्षा आवश्यकता, त्यो पुगिसकेपछि सामाजिक आवश्यकता र त्यसपछि सम्मान आवश्यकता र लास्टमा आत्मसन्तुष्टि सम्बन्धी आवश्यकता मानिसले महसुस गर्छ। अर्थात् मानिसलाई ती आवश्यकताहरू पूरा गर्नकामा उत्प्रेरणा जागिरहन्छ भनेर भनेका छन्। अब गयौँ हामी क्वेसन नम्बर 12। 12 मा रहेको छ समय व्यवस्थापन भन्नाले के भन्नुहुन्छ। त्यसको 2 मार्क्स रहेको छ। कार्यालयमा समय व्यवस्थापनको महत्त्व लेख्नुहोस्। यसको लागि 4 मार्क्स रहेको छ भने के कस्तो कुरामा ध्यान दिएमा समय व्यवस्थापनलाई प्रभावकारी बनाउन सकिन्छ लेख्नुहोस् भनेको छ। यसका लागि अर्को छुट्टै 4 नम्बर रहेको छ, जसमा समय व्यवस्थापन। समय निरन्तर रूपमा चलिरहन्छ। समय र अवसरले कसैलाई पर्खदैन। समयलाई आफू र आफ्नो परिवारको हित र अनुकूल हुने गरी सदुपयोग गर्ने र अधिकतम लाभ लिने कार्यलाई समय व्यवस्थापन भनिन्छ। समयको महत्त्व समयमै चिनेर समयलाई आफू अनुकूल प्रयोग गरी अधिकतम लाभ लिनु अथवा समयको उचित व्यवस्थापन गर्नु नै समयको व्यवस्थापन हो। अब जाउँ सेकेन्ड खण्ड अर्थात् समय व्यवस्थापनको महत्त्व। कार्यालयमा समय व्यवस्थापनको महत्त्व देहाय बमोजिम रहेको छ। 1 नम्बर स्रोत र साधनको उचित प्रयोग गरी लक्षित उद्देश्य हासिल गर्न। 2 नम्बर उत्कृष्ट नतिजा हासिल गर्न। 3 नम्बर अधिक कामका कारण हुने तनाव नियन्त्रण गर्न। 4 नम्बर व्यक्तिगत स्वतन्त्रता र सन्तुष्टि बढाई कार्यमा उत्पादकत्व बढाउन। 5 नम्बर प्रतिस्पर्धामा उत्रनका लागि मद्दत गर्न अर्थात् मद्दत गर्दछ। 6 नम्बर विकल्पहरूको खोजी गरी सही समयमा सही विकल्पको उपयोग गर्न। 7 नम्बर कार्य जिम्मेवारी सहजै र समयमै पुरा गर्न। 8 नम्बर कार्यदक्षता र कार्यकुशलता वृद्धि गरी गुणात्मकता कायम गर्न। 9 नम्बर असफलता र चिन्ताबाट टाढा राख्न। 10 नम्बर पारिवारिक खुसियाली कायम राख्न। त्यस्तै 11 नम्बरमा रहेको छ अन्य व्यक्ति वा सरोकारहरूको विश्वास प्राप्त गर्न। लेख्न त अरू पनि सकिन्छ धेरै पोइन्टहरू, तर समयको ख्याल गर्दा यति पोइन्ट लेख्नुभयो भने पुग्छ। र अब जाउँ अर्को समय व्यवस्थापन प्रभावकारी बनाउन ध्यान दिनुपर्ने कुराहरू। के कुरामा ध्यान दिनुपर्छ। 1 नम्बरमा रहेको छ सङ्गठनका सबै कामहरू आफैले गर्छु भन्ने मानसिकता त्याग्नुपर्छ र आफ्नो मातहतका कर्मचारीहरूलाई कार्यको बाँडफाँड गर्नुपर्छ। सानो ठुलो कामलाई बाँडेर सानो जिम्मा लिएर जिम्माको बाँडफाँड गरेर मात्रै कार्य गर्नुपर्छ। अनि 2 नम्बरमा रहेको छ आधुनिक प्रविधिको प्रयोग गर्नमा विशेष जोड दिनुपर्छ। नयाँ आधुनिक सिप आधुनिक प्रविधिहरूको प्रयोग गर्नुपर्छ। 3 नम्बरमा रहेको छ कार्य विभाजन र कार्य विशिष्टीकरणमा विशेष ख्याल गरी कार्य विभाजन गर्नुपर्छ। 4 नम्बरमा रहेको छ कार्य सञ्चालन गर्दा योजना र कार्यतालिका बनाएर मात्र गर्नुपर्छ। 5 नम्बरमा रहेको छ अनावश्यक र फजुल कार्यका लागि साथीभाइको अनुरोधलाई समेत इन्कार गर्न सक्नुपर्छ। 6 नम्बरमा रहेको छ अत्याधिक चापको कार्य गर्दा फोन कल, च्याट, सोसल मिडिया अर्थात् जुन जसले ध्यान भङ्ग गर्छ त्यसबाट टाढा रहनुपर्छ। 7 नम्बरमा रहेको छ महत्त्वपूर्ण काम सम्पन्न गरिसकेपछि आफैलाई पुरस्कृत गर्न अर्थात् माइन्ड फ्रेस गर्नका लागि ससानो फङ्सन तथा आयोजना गरी दुःख सुखको साटफेर गर्न सकिन्छ, जसले समय व्यवस्थापनमा उत्प्रेरणाको कार्य गर्छ। त्यस्तै 8 नम्बरमा रहेको छ लक्षित उद्देश्य प्राप्त गर्न महत्त्वपूर्ण ठानिएका कार्यहरूका निम्ति बढी समय छुट्याउनुपर्छ। र 9 नम्बरमा रहेको छ कार्यको प्राथमिकीकरण र कामको वर्गीकरण गरी उपयुक्त समयमा उपयुक्त काम गर्नुपर्छ। त्यस्तै 10 नम्बरमा रहेको छ हरेक दिन समय व्यवस्थापन रणनीतिसहितको कार्ययोजना बनाई कार्य अगाडि बढाउँदा उपयुक्त हुन्छ। यो लङ क्वेसन भएकाले हामीले यहाँ सानो निष्कर्ष लेखेका छौँ। समयको सदुपयोगले सङ्गठनलाई लक्ष्य हासिल गर्न सहयोग गर्दछ। समय बितेपछि पछुताउनुको विकल्प रहँदैन। त्यसैले समयको महत्त्वलाई बुझेर कार्यको प्राथमिकीकरण गरी योजनाबद्ध रूपमा अगाडि बढेमा लक्ष्य प्राप्तिमा 2 मत रहँदैन। अब गयौँ हामी अर्को क्वेसन अर्थात् क्वेसन नम्बर 13। क्वेसन नम्बर 13 मा रहेको छ नेपाल सरकारको
कार्य विभाजन नियमावली 2074 का प्रमुख विशेषताहरू लेख्नुहोस्। नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 का प्रमुख विशेषताहरू द्याय बमोजिम रहेको छ। 1 नम्बर, ऐन नै नबनी सोझै संविधान बमोजिम तर्जुमा गरिएको नियमावली। सामान्यतया नियमावलीहरू ऐन मार्फत तर्जुमा हुन्छन् भने यो चाहिँ सिधै संविधान मार्फत नै तर्जुमा गरिएको नियमावली हो। क्वेसन नम्बर 2 रहेको छ, प्रत्येक मन्त्रालयको अधिकार क्षेत्र किटान गरी कार्य सम्पादनको दायरा तोकिएको। 3 नम्बरमा रहेको छ, कुनै पनि मन्त्रालयलाई नतोकिएको जिम्मेवारी र अधिकार गृह मन्त्रालयको हुने कुरा निश्चित गरिएको। 4 नम्बरमा रहेको छ, नेपाल सरकार मन्त्री परिषदले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी मन्त्रालयको काममा आवश्यक हेरफेर गर्न सकिने व्यवस्था गरेको। त्यस्तै 5 नम्बरमा रहेको छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत मन्त्रालयको दर्जा दिइएको। र 6 नम्बरमा रहेको छ, कुनै मन्त्रीलाई प्रधानमन्त्रीले एकभन्दा बढी मन्त्रालयको जिम्मेवारी तोक्न सकिने व्यवस्था गरेको। र 7 नम्बरमा रहेको छ, नेपाल सरकार कार्य विभाजन नियमावली 2072 खारेज गरेको। त्यस्तै अब गयौँ हामी क्वेसन नम्बर 14, स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्ला सुरक्षा समितिको गठन सम्बन्धमा लेख्नुहोस्। स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्ला सुरक्षाको समितिको गठन द्याय बमोजिम हुने व्यवस्था गरिएको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 मा व्यवस्था भएअनुसार प्रत्येक जिल्लामा शान्ति सुरक्षा र सुव्यवस्था गर्ने काममा सहयोग पुर्याउन द्याय बमोजिमको एक सुरक्षा समिति रहनेछ, जसमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षता रहनेछ। अर्थात् प्रमुख जिल्ला अधिकारी अध्यक्ष, नेपाली सेनाको स्थानीय प्रमुख सदस्य, जिल्ला प्रहरी कार्यालयको प्रमुख सदस्य, सशस्त्र प्रहरी कार्यालयको स्थानीय प्रमुख सदस्य, राष्ट्रिय अनुसन्धान विभागको जिल्लास्थित कार्यालयको प्रमुख सदस्य र सहायक प्रमुख जिल्ला अधिकारी सदस्य सचिवको रूपमा रही कार्य गर्नेछन्। त्यस्तै अब गयौँ हामी क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 ले भनेको छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू के हुन् उल्लेख गर्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू द्याय बमोजिम रहेको छ। 1 नम्बर, आर्थिक उदारीकरण। 2 नम्बर, गरिबी निवारण। 3 नम्बर, सामाजिक न्याय। 4 नम्बर, प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन। त्यस्तै 5 नम्बर, महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास। 6 नम्बर, वातावरणीय संरक्षण। 7 नम्बर, जनजाति दलित तथा आर्थिक तथा सामाजिक रूपले पिछडिएको वर्गको उत्थान। र 8 नम्बर, दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास। त्यस्तै अब हामी गयौँ अर्को क्वेसन, अर्थात् क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 मा भनेको छ, सार्वजनिक निकायले खरिद गर्ने विधिहरूको सूची तयार पार्नुहोस्। अर्थात् सार्वजनिक खरिद गर्दा के कस्ता विधिहरू प्रयोग गरिन्छ त्यसका सूची तयार पार्नुहोस्। जसको उत्तर रहेको छ, सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि वस्तु तथा सेवाहरू खरिद गर्दा प्रभावकारी, मितव्ययी र पारदर्शी ढङ्गले खरिद गर्नुपर्ने हुन्छ। खरिद प्रक्रिया मितव्ययी, पारदर्शी र प्रभावकारी बनाउनका लागि निश्चित विधि, प्रक्रिया, मान्यताहरू पालना गर्नुपर्छ। सार्वजनिक निकायले खरिद गर्दा अपनाउनु पर्ने विधिहरू द्याय बमोजिम रहेको छ। 1 नम्बर, मालसामान, निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा त्यस्तो गर्दा अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी एउटा विधि, त्यसपछि राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी दोस्रो, सिलबन्दी दरबाउपत्र आह्वान गरी तेस्रो विधि, सोझै खरिद गर्ने चौथो विधि, उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गराउने, त्यस्तै अमानत विधिबाट खरिद गर्न सकिन्छ। त्यस्तै एकमुष्ट खरिद विधिबाट र उत्पादन वा अधिकृत विक्रेतासँग निर्धारित दरमा खरिद गर्ने विधि अर्थात् क्याटलग सपिङबाट। त्यस्तै 9 नम्बरमा रहेको छ लिमिटेड टेन्डरिङ खरिद विधिबाट र अन्तिम मेथड रहेको छ नयाँ लिने पुरानो दिने अर्थात् बाई ब्याक मेथड खरिद विधिबाट। त्यस्तै अर्को छ परामर्श सेवा खरिद गर्नुपर्दा, यो त भयो निर्माण सामग्री, मालसामान सामग्री अर्थात् पूर्वाधारहरू तथा अन्य सेवाहरू खरिद गर्दा अपनाउने विधि भयो भने परामर्श सेवा खरिद गर्दा दुईवटा विधि रहेका छन्। एउटा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी र अर्को छ सोझै वार्ताबाट। अब गयौँ हामी क्वेसन नम्बर 17 अर्थात् आजको लास्ट क्वेसन, जसमा क्वेसन रहेको छ सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ। एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ यो। नेपालमा के कस्ता सूचना गोप्य राख्नुपर्ने प्रावधान रहेको छ। सूचनाको हक, सूचना पाउने अधिकार पनि छ र केही सूचना चाहिँ गोप्य राख्ने प्रावधान पनि रहेको छ।
ती गोप्य राख्नुपर्ने सूचना के होलान् भनेर क्वेसनले सोधेको छ र उल्लेख गर्दै सूचनाको हक कार्यान्वयनमा नेपालमा देखिएका जटिलताहरू लेख्नुहोस्। अर्थात् क्वेसन 1+4+5 प्याटर्नमा सोधिएको छ। सबैभन्दा पहिला जाउँ सूचनाको हक। प्रत्येक नागरिकलाई आफ्नो र सार्वजनिक सरोकारको सूचना माग्ने र पाउने हक हुनेछ। त्यसलाई नै सूचनाको हक भनिन्छ। नेपालको संविधानमा सूचनाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यो भयो डेफिनेसन 1 नम्बर पोइन्टको लागि। अब गयौँ हामी सेकेन्ड पार्टमा रहेको छ गोप्य राख्नुपर्ने सूचना। नेपालमा सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार देखाएका सूचनाहरू गोप्य राख्नुपर्ने व्यवस्था रहेको छ। 1 नम्बर नेपालको सार्वभौमता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने विषयहरू। 2 नम्बर अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने। 3 नम्बर आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पुग्ने। त्यस्तै 4 नम्बरमा रहेको छ विभिन्न जाति वा सम्प्रदायबीच सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने। त्यस्तै 5 नम्बरमा रहेको छ व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने। यो भयो सूचना दिनु नपर्ने अर्थात् सूचनाको हक भए तापनि गोप्य राख्न पाइने सूचना, अर्थात् यो सूचना दिन कर लगाएको मानिने छैन र यी सूचनाहरू दिन पाइँदैन पनि। यो सूचना गोप्य नै राख्नुपर्छ। र अब गयौँ थर्ड पार्ट अर्थात् सूचनाको हक कार्यान्वयनमा समस्या। सूचनाको हक अर्थात् यत्रो अधिकार दिँदै पनि किन सूचनाको हक कार्यान्वयन हुन सकिरहेको छैन, अर्थात् सूचनाको हक कार्यान्वयनमा के समस्या छ भन्ने कुरा यहाँ हामी चर्चा गर्छौँ। नेपालमा सूचनाको हक कार्यान्वयनमा देखिएका समस्याहरू देहाय बमोजिम रहेका छन्। 1 नम्बर सूचनाको वर्गीकरण प्रभावकारी नहुनु, सूचनाको समय सापेक्ष अद्यावधिक नगरिनु। 2 नम्बरमा रहेको छ सूचना माग्ने र पाउने प्रक्रिया झन्झटिलो हुनु। 3 नम्बरमा रहेको छ स्वस्फूर्त रूपमा सूचनाहरूको जानकारी गराउने संस्कृतिको विकास हुन नसक्नु। त्यस्तै 4 नम्बरमा रहेको छ गोप्य राख्नुपर्ने सूचना अनधिकृत रूपले खुला रूपमा प्रकाशित हुनु। कतिपय गोप्य राख्नुपर्ने सूचनाहरू पनि प्रकाशित गरिएको, फेसबुकमा हालिएको यस्तो पाउँछौँ। त्यस्तै अर्को रहेको छ सार्वजनिक सूचना प्राप्त गर्नका लागि शुल्क निर्धारण गर्दा यसले गोप्यतालाई बढावा दिनु। उता सबै सूचना पाउने हक हुनेछ भन्ने अनि उता सूचना लिएको पैसा लाग्छ भन्ने गर्दा यसले गोप्यतालाई बढुवा दिएको पाइन्छ। त्यस्तै 7 नम्बरमा रहेको छ शिक्षा तथा चेतनाको अभाव हुनु। 8 नम्बरमा रहेको छ नागरिक समाजको भूमिकालाई सशक्त बनाउन नसक्नु। त्यस्तै 9 नम्बरमा रहेको छ सूचना सङ्कलन, विश्लेषण, वर्गीकरण, भण्डारण र सम्प्रेषणलाई आधुनिक बनाउन नसकिनु। र 10 नम्बरमा रहेको छ अनुगमन तथा मूल्याङ्कन प्रणाली प्रभावकारी हुन नसक्नु। निष्कर्ष यो 10 नम्बरको क्वेसन भएकाले यसमा हामी निष्कर्ष पनि लेखेका छौँ। सुशासन कायम गर्न र पारदर्शिता प्रवर्धन गर्न पूर्व शर्त सूचनाको हक हो। सूचनाको हक बिना पारदर्शिता प्रवर्धन पनि हुन सक्दैन र सुशासन कायम हुन पनि सक्दैन। सूचना माग्ने हक हुँदैमा अर्थात् सूचना पाउने हक हुँदैमा सम्पूर्ण सूचनाहरू सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ होइन। कानुन बमोजिम गोप्य राख्नुपर्ने बाहेक अन्य सूचनाहरू अद्यावधिक गर्नुपर्दछ। सूचनाको हक कार्यान्वयनमा देखिएका समस्या समाधान गरी पारदर्शिता कायम गरी सुशासन कायम गर्नु आजको आवश्यकता हो। यसका साथसाथै आजको क्वेसन पेपरको इक्जाममा लेखेर ठ्याक्कै इक्जाम समयमा लेखिएको उत्कृष्ट प्रश्नको उत्तरहरू हामी तपाईँ सामु प्रस्तुत गरिसक्यौँ र यसै सँगसँगै तपाईँलाई हामीले प्रस्तुत गरेको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला। राम्रो लाग्यो भने राम्रो छ लेखिदिनु होला, साथै नराम्रो लाग्यो भने अर्थात् तपाईँलाई मन परेन भने के कस्ता विषयमा सुधार गर्दा यो भिडियोलाई राम्रो बनाउन सकिन्छ कृपया त्यो पनि कमेन्ट बक्समा खुलाइदिनु होला। र यति बेलासँग हामी सँगै रहनुभयो र केही ज्ञान पनि तपाईँले लिनुभयो भन्ने आशा गरेका छौँ र यति बेलासँग हामी सँगै रहनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। साथै आगामी दिनहरूमा यस्तै भिडियोहरू हेर्नका लागि र लोकसेवा सम्बन्धी अन्य तयारीहरू गर्नका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, किनभने सब्स्क्राइब गर्दा बित्तिकै तपाईँले हामीले यसपछि हालेका अपडेटहरू प्राप्त गर्नुहुनेछ। साथै अन्य तपाईँका साथीहरू जो लोकसेवा सम्बन्धी तयारी गर्दै हुनुहुन्छ उहाँहरू समक्ष सेयर गरी यो भिडियोलाई पुर्याइदिनु होला र साथीहरूलाई पनि सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियोबाट हामी बिदा चाहन्छौँ। हवस्, धन्यवाद।